हे एभ्री बडी, वेलकम टु माई च्यानल है। त सबैलाई मेरो च्यानलमा स्वागत छ है। त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र के भन्छ सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल चाहिँ थिइदिनु होला है। त लेट्स स्टार्ट द भिडियो है। त मैले प्रिभियस भिडियोमा पनि यो मार्क्स डिस्ट्रिब्युसन चाहिँ मैले तपाईँहरूलाई राखिदिएको छु, यो भिडियोमा पनि म तपाईँहरूलाई राखिदिन्छु है। त त्यसै गरी तपाईँलाई यो के भन्छ ड्रइङ टूमा चाहिँ च्याप्टर वानबाट कन्भेक्सनल प्र्याक्टिसेस फर अर्थोग्राफिक एन्ड सेक्सनल भ्यूबाट 6-8 मार्क्स जस्तो, त्यस्तै गरी तपाईँलाई च्याप्टर टूमा चाहिँ पिक्टोरियल ड्रइङबाट चाहिँ 13-15 मार्क्ससम्म सोध्छ है। त त्यस्तै गरी च्याप्टर थ्रीबाट फ्यामिलराइजेसन विथ डिफ्रेन्ट कम्पोनेन्ट्स एन्ड कन्भेक्सनबाट चाहिँ 5 मार्क्स हो। त्यस्तै गरी डिटेल एन्ड एजम्प्टिभ ड्रइङबाट 13-15 मार्क्स जस्तो छ है। त ल म तल जान्छु है। त ठिक छ, त्यस्तै गरी तपाईँलाई आज मैले तपाईँहरूलाई ल्याएको क्वेसन चाहिँ 271 भाद्रको है। त 2071 भाद्रको है। त तपाईँलाई जम्मा चाहिँ फुल मार्क्स चाहिँ 40 हुन्छ, जसमध्ये चाहिँ 16 मार्क्स चाहिँ पास गर्न तपाईँले ल्याउनुपर्छ, 3 घन्टाको इक्जाम हुन्छ है। त ठिक छ, सुरु गर्छु है। त ठिक छ, हेर्नु त यो क्वेसन नम्बर 1 हेर्नु त, फ्रम द गिभन फ्रन्ट एन्ड साइड भ्यू अफ द सोलिड होइन, ड्रो द एसोमेट्रिक भ्यू। यो दुइटा भनेपछि एउटा चाहिँ के भन्छ फ्रन्ट भ्यू हो, एउटा चाहिँ साइड भ्यू हो है। त एउटा चाहिँ तपाईँलाई फ्रन्ट भ्यू हो अनि एउटा चाहिँ साइड भ्यू हो है। त ठिक छ, यो दुइटा हेरेर चाहिँ हामीले के बनाउनु पऱ्यो भने हामीले चाहिँ के भन्छ आइसोमेट्रिक ड्रइङ गर्नु पऱ्यो है। त आइसोमेट्रिक भ्यू बनाउनु पऱ्यो। यो तपाईँलाई के भन्छ फ्रन्ट भ्यू हो, यो तपाईँलाई साइड भ्यू हो है। त ठिक छ, सबै कुरा दिएकै छ। यो रेडियस हो 24 है। ठिक छ, अरू सबै डाइमेन्सनहरू दिएकै छ होइन, क्लियरली नै दिएको छ। हेर्नु होला यो 50 हो, 20, 40, 6 यो चाहिँ तपाईँलाई 15 हो, यो त 18 हो, यो 50 हो, 32 भयो। ठिक छ, यो चाहिँ 8 हो है। त ठिक छ, त्यसै गरी म तल जान्छु है। त ठिक छ, त्यसै गरी तपाईँलाई यो क्वेसन नम्बर 1 भनेको तपाईँलाई के भन्छ च्याप्टर 2बाट सोधेको है। त ठिक छ, च्याप्टर 2बाट सोधेको होइन, यो चाहिँ तपाईँलाई 10 मार्कको सोध्यो। त्यसै गरी यो क्वेसन नम्बर 2 अन्त ड्रो अब्लिक ड्रइङ फ्रम द गिभन अर्थोग्राफिक भ्यू एज सोन इन द फिगर बिलो, यो चाहिँ 5 मार्कको सोध्यो। यो चाहिँ तपाईँलाई च्याप्टर के भन्छ 1बाट सोध्यो है। त यसको चाहिँ म ड्रइङ देखाउँछु तपाईँलाई। ठिक छ, यसको चाहिँ ड्रइङ देखाउँछु म तपाईँलाई, यो भयो होइन। ठिक छ, यसको ड्रइङ चाहिँ यो हो, आर भनेको यो रेडियस भयो होइन। ठिक छ, अरू सब क्लियरली दिएको छ। 26, 24 यो डाइमेन्सन, यो 12 भयो, यो 62 भयो, यो 28 भयो, यो 8 भयो, यो 8 भयो है। त ठिक छ, त्यस्तै गरी तपाईँलाई के भन्छ क्वेसन नम्बर 3 अन्त डिटर्माइन द लिमिट टोलरेन्स एलोएन्स एन्ड टाइप अफ द फिट फोर 50H7P6 है। त द भ्यालु अफ द फन्डामेन्टल डेभिएसन गिभन बाई एच इज 0 एन्ड द पी इज अबभ द बेसिक लाइन एन्ड भ्यालु इज 0.032 mm एन्ड इन्टरनेसनल टोलरेन्स गिभन बाई 7 इज 0.025 एन्ड 6 इज 0.016 mm रेस्पेक्टली। यो चाहिँ 4 मार्क्स सोध्यो। योलाई तपाईँलाई च्याप्टर 3बाट सोधेको है। त अरूमा नि सोधेको छ, ड्र द टप भ्यू एन्ड सेक्सनल फ्रन्ट भ्यू अफ द डबल रो जिगज्याक टाइप रिभिटेड सिङ्गल स्ट्र्याप बुट होइन जोइन्ट फोर 8 mm थिक प्लेटको लागि बनाउनु भनेको छ। चाहे यो बनाउनु होला, चाहे यो बनाउनु होला है। त तर म तपाईँलाई के सजेसन दिन्छु भने तपाईँले चाहिँ यो क्वेसन नम्बर 3कै बनाउनु होला है। त 3को यो बनाउनु होला, किनभने यो सजिलो छ है। त टाइम पनि कम लाग्छ, योमा चाहिँ अलिक बढी टाइम लाग्छ है। त त्यसै गरी म तल जान्छु है। त त्यस्तै गरी यो क्वेसन नम्बर 4 हेर्नु त, क्वेसन नम्बर 4मा चाहिँ फिगर बिलो सोज द डिटेल अफ अ स्प्लिट बियरिङ होइन, ड्र द एजम्बल फ्रन्ट भ्यू विथ सेक्सन होइन, टेक एनी लेन्थ फर द साफ्ट है। त यो चाहिँ 16 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई क्वेसन नम्बर 4 भनेको तपाईँलाई च्याप्टर 4बाट सोध्यो है। त च्याप्टर 4 भनेको तपाईँलाई डिटेल एन्ड एजम्बली ड्रइङबाट सोध्यो है। त ठिक छ, यसको फिगर चाहिँ यहाँ दिएको छ होइन। ठिक छ, एजम्बल फ्रन्ट भ्यू विथ सेक्सन बनाउनु भनेको छ है। त ठिक छ, यो साफ्टको यो चाहिँ पार्ट दिएको छ, यसलाई एजम्बल गरेर हामीले के भन्छ फ्रन्ट भ्यू विथ सेक्सन बनाउनु पऱ्यो है। त ठिक छ, त
तलको भागको ड्रइङ चाहिँ म देखाउँछु है त तपाईँलाई, यो माथिको भाग हो यो, हेर्नु ल, माथिको चाहिँ यो क्याप भयो, यो बस भयो, यो साफ्ट भयो है त, ठिक छ, यो नट भयो होइन, यो स्टड भयो होइन, यो पार्ट्सहरू भयो तपाईँलाई, 1 2 3 4 5 फाइभवटा पार्ट्स भयो, यो 6 नट भनेको 6वटा पार्ट्स हो है त, ठिक छ, एकचोटि अझै राम्ररी हेर्नु होला फिगर, ठिक छ, फिगर देखाएको मैले तपाईँलाई एकछिन रेस, तपाईँले चाहिँ यो भिडियो पज गरेर अनि यो फिगर हेर्नु होला, अनि त्यसपछि यो के भन्छ प्र्याक्टिस गर्नु होला है त, ठिक छ, ल ल म तल जान्छु है त, अब तल जान्छु, ठिक छ, त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर फाइभ हेर्नु त, ड्र द स्ट्यान्डर्ड सिम्बल फर द फ्लोइङ है त, तपाईँलाई चाहिँ के भन्छ जम्मा 10वटा 1 2 3 4 5 6 7 8 9 10 दसवटा सोध्छ सिम्बल होइन, एउटा सिम्बलको 0.5 मार्क्स हुन्छ, 5 मार्क्स सोध्छ होइन, यो अरूमा पनि सोधेको छ, यदि तपाईँलाई यो सिम्बल आएन भने यो गर्नु होला होइन, तर म तपाईँलाई के सजेसन दिन्छु, सकेसम्म यो सिम्बल गर्नु होला, टाइम पनि कम खान्छ होइन, सजिलो पनि छ है त, ठिक छ, ल म तल जान्छु, तलको म तपाईँलाई फिगर देखाउँछु है त, हेर्नु त, अर्थोग्राफिक भ्युज अफ द फोक इन द अफ द म्यासिन पार्ट आर सोन इन द फिगर, डो इट सेक्सन अफ फ्रन्ट भ्यू बनाउनु भनेछ है त, सेक्सन बिबी हेर्नु होला, यो सेक्सन ए भयो, यो सेक्सन बिबीको भनेको छ है त, डो इट सेक्सन अफ फ्रन्ट भ्यू सेक्सन बिबीको भनेको छ है त, ठिक छ, तर म तपाईँलाई के सजेसन गर्छु भने सकेसम्म चाहिँ तपाईँले यो चाहिँ तपाईँले के भन्छ सकेसम्म चाहिँ तपाईँले यो के भन्छ सिम्बल नै बनाउनु होला है त, यसले चाहिँ टाइम पनि कम खान्छ होइन, तर सजिलो पनि हुन्छ, अनि सकेसम्म यो सिम्बल नछोड्नु होला, किनभने सिम्बल तपाईँले छोड्नु भयो भने तपाईँलाई 16 चाहिँ पास मार्क्स हो ड्रइङमा होइन, यदि तपाईँले के भन्छ 16 यो के भन्छ 5 यदि सिम्बलबाट ल्याउनु भयो भने अरूबाट तपाईँले 11 मार्क्स ल्याउनु भयो भने टक्रक्कै तपाईँ पास हुनुहुन्छ है त, त्यही भएर नछोड्नु होला है त, यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियो लाइक गरिदिनु होला, अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।